नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली राजनीतिमा सत्ता समीकरण पटक पटक नाटकीय ढङ्गले परिवर्तन हुने गरेको छ। त्यसो त पछिल्लो समयमा आएर समेत सत्ता समीकरणमा दलहरूबीच खिचातानी बढ्दै गरेको, असन्तुष्टि बढ्दै गरेको देखिन्छ। खास गरी नेकपा एकीकृत समाजवादीका दुई नेताहरू, एकजना बालुवा ठाकुर, अर्को बुढानील कण्ठ जाँदै गर्दा फेरि सत्ता समीकरणमा सङ्कट देखिएको हो वा अन्य केही? खासै दुई नेताहरूको दौडधुपको अन्तर्य के? नेकपा एकीकृत समाजवादीका एकजना नेता प्रमुख सचेतक मेटमणि चौधरीसँग हामी आज यही विषयमा कुराकानी गर्नेछौँ। उहाँसँग स्वागत कार्यक्रममा। यो तपाईँहरू अहिले आम मान्छेहरूले के प्रश्न गरिरहेछन् भने नि, खास चाहिँ यो नेकपा एकीकृत समाजवादी सत्ता पक्ष कि प्रतिपक्ष, साँच्चै तपाईँहरू हो चाहिँ के? हामी यति बेला सत्ता पक्षमै छौँ, तर हाम्रो विवेकलाई उच्च स्तरीय उच्च लेभलबाटै हाम्रो विवेक प्रयोग हुँदा मान्छेले यिनीहरू प्रतिपक्षी हुन् कि भन्ने त्यो खालका विश्लेषण गर्छन्। अहिले खास गरेर सरकारले गरेका राम्रा कामको प्रशंसा गर्ने, यदि नराम्रो काम छ भने त्यसको आलोचना सहितको सजेस्ट गर्ने, त्यो हाम्रो एक्टिभिटी, त्यो प्रेजेन्टेसन त्यस्तो छ। अब यही विषयलाई लिएर सत्ता पक्षको मान्छेले प्रतिपक्षी हो कि सत्ता पक्ष हो भन्ने प्रश्न अब जुन गर्नुभएको छ, म यसलाई अन्यथा त लिएको छैन, तर यसलाई उच्च स्तरीय विवेक प्रयोगको रूपमा यहाँहरूले बुझ्नुपर्छ। अब तपाईँले विवेक प्रयोग भन्नुभयो, यता सत्ता समीकरणमा रहने अनि उता विपक्षी खेमाको बैठकमा सहभागी, तपाईँहरूलाई साँच्चै यो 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 छटपटी चाहिँ के कुराले बनाएको? यस्तो छ, अब सभापतिको स्वास्थ्यमा अब केही अप्ठ्यारो भएपछि स्वास्थ्य अवस्थाको बारेमा बुझ्ने कुरा, त्यो पनि शीर्ष लेभलबाटै, यो त स्वाभाविकै मान्नुपर्छ। र दोस्रो कुरा, शीर्ष नेतृत्वको बिचमा रेगुलर डायलगको जरुरी छ। अब सत्ता पक्ष भएपछि प्रतिपक्षीसँग भेटै नगर्ने, बिरामी हुँदा पनि बुझ्दै नबुझ्ने, अनि कहिलेकाहीँ सँगै बसेर कुराकानी गरौँ त्यो गर्दै नगर्ने कुरा, यो त मानवीय संवेदना, नेपाली समाजको उच्च स्तरीय कल्चरको विरोधी कुरा हो। त्यही त राजनीतिक यो नेताहरूको बिचमा आपसमा भेटघाट हुनु, त्यो छलफल हुनु, त्यसलाई अन्यथा मान्न नसकिएला। तर जे विषयमा त्यहाँ छलफल भएको भनिया छ नि, तपाईँ पनि सहभागी हुनुहुन्थ्यो तपाईँका अध्यक्षसँग, जस्तो मध्य प्रदेशको सरकार अहिले जो मुख्यमन्त्री हुनुहुन्छ उहाँलाई जोगाएर लैजाने अथवा त्यो सरकार टिकाएर लैजाने, सुदूरपश्चिममा नेपाली कङ्ग्रेस सहभागी हुने जस्ता जे जति बाहिर आयो नि, यसले अलिक फरक अर्थ राख्दैन र भने? फरक अर्थ राख्नु हुँदैन। जस्तै आज हामी दुई नम्बर प्रदेशमा सरकारमा छौँ, दुईजना हाम्रो मान्यजीहरू मन्त्री हुनुहुन्छ, हामी त सरकारमा छौँ, अनि आफ्नै सरकारले ढाल्ने कुरा, विश्वासको मत नदिने कुरो त हुँदैन होला नि त। अब को हो हिजो सत्ता समीकरणभित्र रहेका साथीहरू छोडेर हिँड्नुभयो, त्यो उहाँहरूको कुरा होला। छोडेकै कुरो नेतृत्वमा त्यहाँ सरकार छ, तर जसले हामीले मुख्यमन्त्री बनायौँ, मुख्यमन्त्री बनाउनको लागि भोट हाल्यौँ, र फेरि त्यही व्यक्तिलाई अब तिमी हाम्रो मुख्यमन्त्री होइनौ भन्न मिल्छ त? नैतिकताको आधारमा पनि त्यो दिँदैन। यसैले हामीले भोट हाल्नुपर्छ, विश्वासको मत दिनुपर्छ, यो सरकारलाई टिकाउनुपर्छ भन्ने कुरा नहो। काङ्ग्रेसलाई पनि सहभागी गराउनुपर्छ सुदूरपश्चिम लगायतका ठाउँ जहाँ तपाईँहरूले नेतृत्व गरिरहनु भएको छ। यस्तो छ, अहिले पनि हामीभित्र धेरै इमान्दारी त देखिएको छैन। अब समाजवादी पार्टी या हाम्रो पार्टीलाई सुदूरपश्चिममा मुख्यमन्त्री बनाउने कुरा भयो, र मुख्यमन्त्री बनाउने दिनदेखि हामी टर्चरमा रह्यौँ, हामीलाई अप्ठ्यारो बनायौँ, दिँदैनौँ, किन लिनु पर्यो, अलि ढिलो लिए पनि भयो, पछि अब यो हुँदैन भनेपछि जबरजस्ती विश्वासको मत हामीले प्राप्त गर्यौँ, र अहिले पनि हामीले मुख्यमन्त्री मात्रै छौँ। भन्नाले सरकारलाई विश्वासको मत दिने,
अनि सरकारमा मन्त्री नपठाउने यो सहयोग गरेको हो कि असहयोग गरेको कुरा हो? यदि सहयोगै हो अथवा गठबन्धन भित्रको जे कुरा हो यो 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 गुनासाका सम्बन्धमा कुरा गरौँला। जस्तो तपाईँ पनि सहभागी हुनुहुन्थ्यो बुढानी कण्ठ बैठकमा, खास छलफल चाहिँ के कुराहरूमा भयो? छलफल त यो सामान्य राजनीतिक विषयमा होइन, मधेस प्रदेशको विषयमा के गर्ने, अब राजनीति त बिग्रियो, गन्जा गोलमा त पर्यो, अब यो टुलु टुलु हेरेर बस्ने हो कि हामीले पनि कुनै एक्सन गर्ने पनि, यस्ता कुराहरू। जस्तै आज संसदभित्रको लार्जेस्ट पार्टी त काङ्ग्रेस छ, तर प्रतिपक्षमा छ, ऊ साइलेन्ट बस्ने या वेट गर्ने या बिग्रेको राजनीतिलाई लिड गर्ने, यस्तो अनेकौँ खालका प्रश्नहरू भनेको वैकल्पिक समीकरण निर्माण गर्ने भन्ने सन्दर्भमा पनि कुराकानी भयो। जस्तै समीकरण बन्ने र विभाजन हुने त पटक पटक भइरहेछ, 17-18 महिनाको अवधिमा 4 पटक त हामीले भोटै हालिसकेका छौँ होइन। त्यसो हुँदा फेरि एकपटक अर्को भोट हाल्ने गरी त्यो तयारी भयो? यो मलाई चाहिँ अब राम्रो त लागेको छैन, तर मेरो कारणले समीकरण चेन्ज भइराख्ने कुरो त भएको छैन। एउटा एकजना मुख्य व्यक्तिकै कारणले समीकरण चेन्ज भइरहेछ, विश्वासको मत लिने काम भइरहेछ, त्यस कारणले अब यसो नहोस् भनेर हामीले भनिरहेछौँ। र फेरि के हो भने अब यसमा भूमिका हाम्रो रहँदैन, भूमिका त फेरि पनि प्रधानमन्त्री यसो नहोस् कि जस्तो नेपाली कङ्ग्रेसले यो नयाँ समीकरण बनिसकेपछि तपाईँहरू त यही समीकरणमा सहभागी हुनुभयो, पहिले तपाईँहरू जुन ठाउँमा हुनुहुन्थ्यो नि त्यसबाट बाहिर रहँदा नेपाली कङ्ग्रेसले चाहिँ अर्को वैकल्पिक समीकरण निर्माणको प्रयास थालेको थियो, जसका कारण जसपा नेपाल चाहिँ विभाजन भयो भनेर पनि बाहिर आएछ के। त्यो त्यो विभाजनपछि जुन त्यो समीकरण बनाउने प्रयास थियो नेपाली कङ्ग्रेसको, सफल हुन सकेका थिएन। यही बेलामा तपाईँहरू त्यहाँ जाँदा त्यो विषय पनि छलफल भयो कि भनेर सोधेँ मैले। यस्तो विषयमा त खास धेरै छलफल भएन, तर हामीले 2 नम्बर या मध्य प्रदेशको विषयमा सरकारमा हामी छौँ, यसैले यो सरकारलाई जोगाउनु पर्छ र राजनीतिक दलका मान्छेहरू इमान्दार छन्, मिलेर जान सक्छन्, गोल चक्करमा मध्य प्रदेश पनि फस्दैन, र एउटा मिलेर जाउन् सरकार थाइटो थाई रूपमा चलोस् भन्ने एउटा मनोवैज्ञानिक प्रभाव पार्नको लागि हामीले यो काम गरेको गर्न खोजिरहेका छौँ। त्यसो गरे कि त्यो पहिलेको समीकरण जुन योभन्दा अगाडिको नेपाली कङ्ग्रेससँगैको समीकरण जति बेला तपाईँहरू पनि हुनुहुन्थ्यो त्यो समीकरणमा तपाईँका अध्यक्षको त्यो प्रधानमन्त्री हुने पालो चाहिँ लगभग आउन थालेको थियो, त्यही बेलामा समीकरण परिवर्तन भयो, त्यो पालो नआएको छटपट्टि देखियो भन्छन् क्या अहिले चाहिँ? होइन, त्यस्तो एउटा कुरा यहाँले यहाँ मार्फतमा सबै जनताहरूलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी संसदमा सङ्ख्याको हिसाबले 10 सिट अथवा हाम्रो जुन ऱ्याङ्किङ छ हामी 7 नम्बरको, त्यो कारणले हामीले प्रधानमन्त्री दाबी गर्नुपर्छ, हक राख्नुपर्छ भन्ने हामी राख्दै राख्दैनौँ। यो कुरा एकदम सफासँग सबैले बुझ्नुपर्छ। 10 सिट छौँ, फेरि प्रधानमन्त्री बनाऊ भन्दाखेरि मिल्दैन कुरा। तर परिस्थिति कस्तो बनिरहेछ भने अब हिजोको दिनमा अप्ठ्यारो राजनीति बिग्रेको बेला, आर्थिक सङ्कट फाइनेन्सियली क्राइसिसमा परेको बेला, लिडरसिप चाहिएको बेला, भ्याकुमलाई लिड गर्ने बेला, फेरि पनि माधव नेपालकै नाम आउँछ त के गरौँ? चाहे हिजो 46-47 सालको संविधान निर्माणका कुरा गर्नुहोस् होइन, त्यो आउँछ कि पहिलेको सहमति जसरी अगाडि बढाएको थियो यो गठबन्धनमा पनि कार्यान्वयन गराएर अगाडि लैजान चाहनुहुन्छ तपाईँका अध्यक्ष, अर्थात् त्यो प्रधानमन्त्रीको पालो चाहिँ राख्नुपर्छ भन्ने चाहनुहुन्छ, तर ओली र पुष्पकमल दाहाल चाहिँ त्यो मान्न तयार छैनन्, त्यही छटपट्टि अहिले देखिएको त्यो बुढानी कण्ठ बैठक हो भन्छन्? होइन, त्यस्तो होइन। खास गरेर अब उहाँको अवस्था हेल्थ अलि प्रब्लम आइसकेपछि शीर्ष नेतृत्वले त्यो विषयमा चासो राख्नु स्वाभाविक हो, र माधव नेपाल एउटा यस्तो व्यक्ति हो जसले मलाई यो हुनैपर्छ भन्ने उहाँ रुचि राख्नुहुन्न, एक उहाँको क्यारेक्टरले दिँदैन, दोस्रो उहाँकोले नेतृत्व गरेको राजनीतिक दलको सिट सङ्ख्याले दिँदैन, नैतिकताले जोडी हुन्छ। यद्यपि संवैधानिक व्यवस्था फेरि पनि छ, संवैधानिक व्यवस्था भएको कारणले
परिस्थिति मिल्यो भने हुने त्यसो त्यसो भए तपाईँहरूका त्यो गुनासाहरू सम्बोधन भएनन् हो यो समीकरणभित्र चाहिँ तपाईँहरूले जे चाहिरहनु भएको थियो त्यो चाहिँ भएन इमान्दारी त राजनीतिलाई अहिले पनि मान्छेले अब डिभाइड गर्ने रुल गर्ने षड्यन्त्र गर्ने होइन डिप्लोमेटको नाममा अरूलाई धोका दिने यो रूपमा मात्रै मान्छेले बुझिरहेछन् हामीले के स्थापित गर्न खोज्दैछौँ भने राजनीति भनेको बोलेका कुरा पुरा गर्ने कुरा इमान्दारिताका कुरा सहमति भएपछि त्यसलाई कार्यान्वयन गर्ने कुरा र यो सबलाई सबै चिज सार्वजनिक गर्नुपर्छ सबै जनतालाई थाहा दिनुपर्छ भन्ने वहीबाट हामी अगाडि बढ्न खोजेका छौँ तर कमरेड प्रचण्ड र ओली यहाँहरूको के छ भने झुक्क्याउने छक्क्याउने जाली कुरा गर्ने झेली काम गर्ने कसैले झुक्क्याउन पाइयो भने एकदमै आनन्दको महसुस गर्ने जुन तौर तरिका छ हाम्रो गुनासो यसमै छ राजनीतिलाई अब सफा बनाउने यो बागमतीको पानी जस्तै गन्धाउने फोहर देखिने भनेको भनेको यो समीकरणभित्र चाहिँ त्यो ओलीको हेपाई प्रचण्ड ओलीको त्यो व्यवस्थाले समीकरणभित्र एक हिसाबले तपाईँहरू आजित हुनुहुन्छ हो यो तरिकाले राजनीति चल्दै चल्दैन त चौथो शताब्दीको जस्तो राजनीति गरेर ठगी झेली जाली कुरा मात्रै गरेर त अब राजनीति राम्रो हुँदै हुँदैन समृद्धिको कुरा गरिरहेको छौँ हामीले 21औं शताब्दी 22औं शताब्दीका कुरा गरिरहेको छौँ अहिले पनि 4थो शताब्दीको राजनीति गरेर हुन्छ त हाम्रो यति मात्रै हो जस्तै कम्फर्ट थियो प्रचण्डलाई तर पनि चारैपटक आफूलाई प्रधानमन्त्रीमा राख्दै जोगाउँदै सहयात्री दल त छोड्नुभयो नि त आज त जनता छन् सहयात्री दलहरू भए अब यस्तो नगरौँ भन्छु म हामी अब यसो नगरौँ भन्दा पनि अब तपाईँहरू समीकरणभित्रै हुनुहुन्छ अब मधेस सरकारकै विषयमा हामी चाहिँ कुराकानी गऱ्यौँ ब्रानी कन्ट्रोलमा भनेर भन्नुभयो सरस्वती हेऱ्यो भने एमाले र माओवादी केन्द्र त्यहाँबाट बाहिरिसकेको छ तपाईँहरू त्यहीँ हुनुहुन्छ कसरी कुरो मिल्छ होइन उहाँहरू बाहिरिनुभयो किन बाहिरिनुभयो अब केपी ओली बाहिरिन्छन् यो स्वाभाविक हो किनकि उहाँले बनाउनु भएन जुन अहिलेको मुख्यमन्त्री हुनुहुन्छ उहाँले नबनाएको मुख्यमन्त्री हो तर कमरेड प्रचण्डले त बनाउनुभयो भोट हाल्नुभयो मेरो मुख्यमन्त्री भन्नुभयो त्यही मुख्यमन्त्रीकै अन्दरमा आफ्नो मन्त्री पठाउनुभयो अनि आज फेरि आफैले बनाएको मुख्यमन्त्रीलाई छोडेर हुरिने कुरा राम्रो हो त प्रचण्डले राजनीतिमा अलिकता नैतिकताको स्पेस पनि राख्नुपर्छ अब तपाईँहरूले त्यसो भने पनि नि त्यो प्रतिपक्षीको बैठकमा जानुभयो त्यो प्रतिपक्षको बैठकमा गइसकेपछि ओली र दाहाललाई तपाईँले भने जस्तै उनीहरू झेली भए भन्दै गर्दा देखिने गरी चुनौती त दिनुभयो त्यो बैठकमा सहभागी भएर तर अब समीकरण छोडिहाल्ने अवस्था पनि तपाईँहरूको देखिन्न यस्तो छ अब राजनीतिमा बसिरहँदा पनि पीडा नै छ यो परिस्थिति त सबैलाई होला जस्तो लाग्छ केपी ओली पनि अनेकौँ गुनासाहरू गरेको सुनिरहेको थिएँ म केही भनेकै मान्दैन के गर्ने होला अब प्रचण्डको पनि आफ्नै गुनासो होला प्रधानमन्त्री छु केही गर्नै दिँदैन जहिले नि हेप्ने यो गर त्यो गर आफ्नो विवेक प्रयोग गर्नै नपाइने अब हामीलाई पनि सोध्दैन पुछ्दैन सारा नियुक्तिहरू आफै आफ्नै तरिकाले दुईवटा मान्छे मिलेर आफ्नै तरिकाले नियुक्ति गर्ने परन्तु यो जब सिस्टम हुँदैन अथवा सिस्टम ब्रेक भएर हुन्छ त्यस बेला सबै मान्छेका गुनासाहरू रहन्छ अहिले ब्रेक भएको सिस्टममा अब हामी दलहरूको पनि व्यक्तिका पनि नेताका पनि यस्ता गुनासाहरू रहन्छ अब तर तपाईँहरूलाई पनि तपाईँहरूले ओली दाहाललाई त्यसो भन्दै गर्दा तपाईँहरूलाई के भन्छन् भने केही असन्तुष्टि भए कम्तीमा त्यो समीकरणभित्रै बसेर छलफल गर्ने गर्नुपर्छ विपक्षीको त्यो बैठकमा जाँदा तपाईँहरूले राजनीतिक नैतिकता देखाउनु भएन भन्छन् क्या होइन यस्तो छ हामी तिनजना छौँ दुईजना तपाईँहरू मिल्नुहुन्छ अथवा हामी दुईजना मिल्ने अर्कोले हेपिराख्यौँ भने हेपिराख्ने मान्छेले के गर्छ यो हेपिराखेर कति दिन चल्छ यो समीकरण समीकरण त एक कुरा उहाँहरूकै कारणले चल्दैन कमरेड
प्रचण्ड या प्रधानमन्त्रीकै कारणले समीकरण त चल्दैन. 17-18 महिनाको बिचमा अब चार पटक विश्वासको मत लिने, त्यो पनि सबै उहाँकै कारणले भनेपछि समीकरण त उहाँले फेरि नै हाल्नुहुन्छ. समीकरण फेरिँदा विश्वासको मत लिनुपर्ने, फेरि विश्वासको मत पाउने नपाउने त्यो आफ्नो ठाउँमा होला, तर समीकरण त उहाँ आफैले फेरिदिनुहुन्छ नि त. त्यसो भएर भरोसा चाहिँ छैन, त्यहीँभित्र बसिरहनु छैन, सम्भवै छैन नि. अब तपाईँहरू देउबा गाउँ पुग्नुभयो, तपाईँको अर्का सम्मानित नेता चाहिँ तपाईँहरू देउबा गाउँ पुगेपछि दाल गाउँ पुग्नुभयो. अब यसले चाहिँ के सङ्केत गर्छ पार्टीभित्र चाहिँ अलि धेरै ठुलो दरार देखिन थाले आउँछ? यस्तो छ, त्यो दिन यो जेएन कमरेडको ठाउँ डल्लुतिर लाइन गएको थियो, बिजुली थिएन. एउटा सुविधा सम्पन्न ठाउँ हो बालवटार, 24 घन्टा बिजुली हुन्छ. उहाँ हेल्थ प्रोब्लमको कारणले बिहान तातो पानी खानुपर्छ, अनि डल्लो मतलब भएन, ग्यास पनि सकिया थियो, अनि तातो पानी खान गएको भन्ने कुरा म सुनिरहेको थिएँ. भनेको तातो पानी खान मात्रै गएको हो, केही होइन. त्यो भने तपाईँहरू देउबा भेट्न बुढानीगञ्ज पुग्ने, अनि खनाल चाहिँ प्रधानमन्त्री भेट्न बालुवाटार पुग्ने भने त्यो त्यो दौडधुपको अन्तर त्यति ठुलो चाहिँ छैन. त्यस्तो होइन, खानै पर्ने थियो तातो पानी, होइन, अनि खानाको लागि जानुभयो, यो त राम्रै कुरा हो. त्यति मात्रै हो त, त्यो बाहेकहरू केही होइन. यसो यो यो नेताहरूको त्यो मतभेदले पार्टीभित्र ठुलै असर त गर्दैन नि, पार्टी फुट्ने जस्तो यो यही सत्ता समीकरणको यो दौडधुप अथवा त्यही खिचा तानीले चाहिँ जसपा नेपाल फुटायो. अहिले चाहिँ तपाईँहरूको पार्टीमा जे देखिरहेछ त्यहाँ पनि सङ्कट देखियो भन्छन् क्या बाहिर चाहिँ राजनीतिको जानकारहरू. यस्तो छ, हाम्रो पार्टीमा अब सङ्कट आउँदैन, किनकि धेरै मेहनत गरेर हामीले पार्टी बनाएको, र पार्टी बनाउँदाखेरि कमजोर मान्छे हामी छैनौँ. कमजोर मान्छे नहुँदाखेरि हामीले यही पार्टी बनाउने अभियानमा लागिरहेछौँ, अनि फेरि अर्को पार्टी भन्ने कुराको कल्पना गर्न सकिँदैन. तपाईँहरूले अलिकति यो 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 ओली ओली दालले हेप्न खोजे भनेर विपक्षीको त्यो साथ भनौँ न, तपाईँहरू स्वास्थ्य सेवा स्वास्थ्य अवस्था बुझ्न भनेर भन्नुभयो, यद्यपि त्यहाँ जे जे विषयहरूमा छलफल भयो भनेर हामीले पनि अहिले तपाईँले पनि भन्नुभयो नि, यसले चाहिँ तपाईँहरूले विपक्षीको साथ खोज्दा चाहिँ झलनाथले सत्तापक्षको साथ खोज्नु भयो भने यसो झलनाथ कौरले सत्ता पक्षको साथ खोज्नु कुनै अर्थ छैन. अब इलाममा खोजिरहेको देखिन्छ नि, अलिअलि अगाडि बाटेकै घटनाक्रमहरू हेऱ्यो भने उहाँ कहिलेकाहीँ यस्तो गर्नुहुन्छ. एक त आफैले चुनाव हारेर पार्टीले कमजोर बनाइदिनु हो, दोस्रो फेरि उपनिर्वाचनमा 408 2000 सदस्य भएको ठाउँमा, सङ्गठित सदस्य भएको ठाउँमा 408 भोट ल्याउनुभयो. उहाँ कमान्डिङ गर्नुभएको थियो, कमान्ड गरेर जानुभएको थियो. अहिले उहाँ सांसद होइन, सांसद एकजना पनि अब लगभग सबै हामी इन्ट्याक्टमै छौँ, सबै सँगै छौँ, अनि उहाँले र फेरि पार्टीको अध्यक्ष पनि होइन. त्यसै उहाँले आफ्नो लिमिटेसन चाहिँ क्रस गर्नु हुँदैन, त्यो क्रस गर्न थाल्नुभयो भन्ने क्रस उहाँ आफू म पनि छु भन्ने देखाउन खोज्नु भएको छ, तर त्यसमा खास अर्थ रहँदैन. भनेको उहाँका पछाडि म पनि पार्टी छ, पार्टीमा दुईवटा गुट छ, एउटा गुटको नेता म हुँ भन्ने त्यो प्रभाव चाहिँ पार्न खोजे जस्तो छ. तर उहाँको त्यो उसले चाहिँ त्यो जुन कदम छ नि त्यसले चाहिँ तपाईँहरूलाई अप्ठ्यारो पर्छ भन्छन् क्या बाहिर चाहिँ छैन, हामीले केही पनि अप्ठ्यारो पर्दैन, कि उहाँ अध्यक्ष भएको भए अप्ठ्यारो हुन्थ्यो. पार्टी पार्टी जसरी चल्न सकेन भनेर धेरैजसो केही कार्यकर्ताहरू चाहिँ मूलघरतिर फर्कन थालिसके, केही नेताहरू पनि फर्का जस्तो देखिन्छ, अरू बसिरहेकाहरूले पनि त्यो खालको कुरा गरिरहला, र तपाईँका सम्मानित नेताको त्यो त्यताको दौडधुप तपाईँहरूको चाहिँ बुढानीको दौडधुपले चाहिँ अप्ठ्यारोमा चाहिँ तपाईँहरू पर्नुहुन्छ भनेर छैन. त्यस्तो अप्ठ्यारो केही हुँदैन, पार्टी आफ्नो फ्रेममा चल्छ, फ्रेमभन्दा बाहिर कुनै गेम हुन्छ भने त्यसको कुनै अर्थ हुँदैन. त्यसैले खेल भन्ने चिज ग्राउन्डमै खेल्ने हो, ग्राउन्डभन्दा बाहिर खेल्नुको कुनै अर्थ छैन. भनेको पार्टीको आन्तरिक जीवनमा त्यसले चाहिँ केही पनि प्रभाव असर असर गर मान्छेले चिन्तित हुन सक्छन्, यसो किन गरेको होला भनेर भन्न सक्छन्, आशंका गर्न सक्छन्, तर त्यसले पार्टीको आन्तरिक जीवनमा खास कुनै अर्थ चाहिँ राखेन. अब त्यसो भन्ने हो नि तपाईँहरू चाहिँ यो गठबन्धनलाई निरन्तरता दिएर अथवा बलियो बनाएर जानुपर्छ भन्ने पक्षमा हो अथवा चाहिँ विकल्प खोज्नुपर्छ? यसमा हाम्रो धेरै उ छैन, भूमिका हुँदैन,
हामीले जहिले नि प्रचण्ड प्रधानमन्त्री बनाउनको लागि आवश्यक पर्ने संख्या पुर्याएको मात्रै हो, पुर्याइदिएको संख्या पुर्याइदिने त्यसपछि लात थाम्ने क्यारेक्टर यही नै हो। बिचरा त्यो उपेन्द्र यादवकै कारणले बहुमत पुग्यो, नभए 129 मात्रै त हो प्रचण्डको, एमालेको र घन्टी पार्टीको। पछि 12 थपिँदा बहुमत पुग्ने, बहुमत पुगेपछि हामी पनि, हामी त पछि गएको नै हो अनि अरूले पनि सहयोग गरेको, तर पछि उपेन्द्रलाई बोलाएर कि तपाईँ रिजाइनेसन गर्नुहोस्, यदि होइन भने म अपदस्थ गर्छु भन्ने खालको उहाँको त एउटा शैली नै हो नि। त्यही त, त्यसो हुँदा अपमानित भएर तपाईँले जे भन्नुभयो नि त्यस्तो अपमानित भएर त्यो समीकरणमा कति बेर बस्नुहुन्छ अथवा कहिलेसम्म बस्ने? समीकरणै रहँदैन, अब के समीकरणै नभएपछि बस्नु नबस्नुको के अर्थ हुन्छ? भनेको भनेको यो यो समीकरणको आयो कतिपयले भने जस्तो यो असार 31 मात्रै हो भन्छन्, त्यस्तै हो। मलाई उहाँहरूकै कारणले हो, फेरि हाम्रो कारणले होइन है। अनि जसको कारण भयो नि यो समीकरण चाहिँ टिक्ने चाहिँ देख्नु, यो प्रचण्डकै कारणले, प्रधानमन्त्रीकै कारणले, अरू कसैलाई नियुक्ति गर्नुपर्ने अवस्था आयो भने फेरि उहाँ समीकरण बदलिनुहुन्छ, फेरेर अर्को समीकरणमा जानुहुन्छ। भनेको भविष्य छैन यसको चाहिँ, कहाँ हो र त, अब आफ्नै आफै अब त्यो खालको चरित्र छ, अस्थिर चरित्र, अस्थिर चरित्र, चरम अवसरवाद, अवसरवाद पनि पार्टीको लागि होइन, परिवारको लागि, व्यक्तिको लागि, आफ्नो कुर्सीको लागि, अनि फेरि कसैले ल अब यहाँ कम्फर्ट भएन अब अर्कोतिर बनेपछि त हुरिहाल्नुहुन्छ नि त। त्यसैले हाम्रो कारणले होइन, उहाँको आफ्नै कारणले, म यसमा केपीको पनि दोष देख्दिनँ, उहाँकै कारणले समीकरण फेरिन्छ। त्यो फेरिँदा त फेरि त्यही त नयाँ समीकरणको तयारी त गर्नुपर्ने हो, फेरि बनिहाल्छ नि त। त्यही तयारी हो कि भनेर सोधेको मैले सुरुमै, त्यसो भएर त्यही तयारी हो बुढालीगण्ठको भनेर सोधेको थिएँ तपाईँले। होइन, त्यसमा त हामी लागु हुन्न भनेको छौँ, पटक पटक समीकरण फेर्ने, सरकार बनाउने। तर भत्किहाल्यो भने त अर्को समीकरण बनाउनु पर्ला नि, कम्तीमा अर्को निर्वाचनसम्म त जानुपर्छ होला। यस्तो हो, त्यो अब खत्तमै भयो, बिग्रिगयो, आवश्यकतै पर्यो भने त अब बनाउनु पर्यो नि त, कोही न कोही त सम्हाल्नु पर्यो। जस्तै एकपटक प्रतिनिधिसभा विघटन भयो, दुईपटक विघटन भयो, अब के गर्ने भन्दाखेरि हामी सबै मिलेर काङ्ग्रेसको सभापतिले तपाईँ नै नेतृत्व गर्नुहोस् भन्यौँ, एकजना त निस्किनु पर्यो नि त। फेरि समीकरण चेन्ज भयो, समीकरण भट्क्यो, सरकार अल्पमतमा पर्यो भने फेरि अर्को मान्छे त निस्किनै पर्यो। निस्किने बेला अब आवश्यकता पर्यो भने माधव नेपाल नै पिएम बन्नुहुन्छ, यदि त्यो भएन भने अर्को बन्नुहुन्छ। त्यही त, यो नेपाली राजनीतिमा नाटकीय ढङ्गले चाहिँ समीकरणहरू परिवर्तन भएको भए गर्छन्। अहिले पनि अब तपाईँले भने जस्तै यो भविष्य चाहिँ त्यति राम्रो देखिन्न भन्नुहुन्छ, यो सबै घटनाक्रमले चाहिँ कहीँ चाहिँ त्यो मध्यावधिको सम्भावना चाहिँ बढाएको त होइन नि? यसमा केपी कमरेले मध्यावधि निर्वाचन भइदिए हुन्थ्यो भन्ने दुईवटा उहाँको रुचि छ। एउटा हिजो प्रतिनिधि सभा विघटन गरेको कुरालाई ठिक ठिक थियो भनेर स्थापित गर्न खोज्नु भएको छ, त्यसैले उहाँ सकभर अब प्रचण्डकै हातबाट प्रतिनिधि सभा पुनर्विघटन गराउने, त्यसको लागि यस्तै गजाङ गुजुङ गन्जागुल पारिराख्ने। र दोस्रो कुरो, यो मध्य उपनिर्वाचनले एउटा दुईवटै निर्वाचन क्षेत्रमा एमाले चुनाव जित्यो, यदि अहिले त बहुमतको पोजिसनमा छैन, यदि यही खालको रिजल्ट आयो भने एमाले बहुमतको पोजिसनमा पुग्छ या लार्जेस्ट पार्टी हुन्छ, लार्जेस्ट पार्टी बन्यो भने सरकार बनाउन सक्ने प्रशस्त सम्भावना हुन्छ। यो दुईवटा उद्देश्य प्राप्तिको लागि उहाँले प्रतिनिधि सभालाई विघटनको दिशातर्फ अगाडि लाने प्रयास गरिराख्नु भएको छ। सफल हुन्छ नि त्यसमा? त्यो सम्भव छैन, न संवैधानिक रूपमा ठिक छ, न कानुनी रूपमा ठिक छ। अब यही गन्जागोल भइरह्यो भने त त्यता नजाला भन्न पनि सकिन्छ? होइन, जान सक्छ, किनकि त्यो ठाउँमा पुर्याउनकै लागि यो गन्जागोल गरिराख्नु भएको छ, त्यही ठाउँमै पुर्याउनको लागि हो। अब यो कुरा प्रचण्डले अब कति बुझ्छन् मलाई लाग्छ, बुझ्नुपर्ने हो। त्यत्रो ठुल्ठुलो भाषण गर्नुभएको छ, केपी ओली यस्तो उस्तो, फेरि पनि उनकै निर्देशनमा हिँड्ने भनेको आफूलाई कुर्सीमा राखिराख्न राखिराख्नको लागि त्यो रुचि
चाहना अवसर खोज्ने बाहेकहरू केही देख्दैन म तर सफल चाहिँ हुँदैन हुँदैन यो त यो हुँदै हुन्न नि गर्न पनि दिनु भएन नि त यो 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 तपाईँहरू भनौँ न अझ राजनीतिक दलहरू तपाईँहरू भन्नाले यो देश र जनताको पक्षमा काम गर्नु होला कम्तीमा चाहिँ मिलेर जानु होला भन्ने आम मान्छेको अपेक्षा थियो क्या तर चाहिँ यो समीकरण कुन बेला फेरिन्छ नाटकीय ढङ्गले भन्नै नसकिने अवस्था आम मान्छे देशको अवस्था परिवर्तनहरू त्यत्तिकै रह्यो त्यसले चाहिँ यो आक्रोश असन्तुष्टि आम मान्छेहरूको अलिक बढ्या बढ्या जस्तो देखिन्छ सरसर्ती हेऱ्यो भने त्यसको समाधान चाहिँ हुन्छ कसरी जहिले पनि यसो भइरह्यो भने त्यसले समाधान गर्न सक्छ यसको लागि नेताहरू सिरियस भन्नुपर्छ अब यसमा नेता भनेको हामी सांसद हो हाम्रो भूमिका गौर छ नेताहरू बस्छन् सहमति गर्छन् त्यसको कार्यान्वयन हुँदैन कार्यान्वयन गर्नुपर्छ इमान्दारीपूर्वक अब राजनीतिलाई दाउपेचको क्षेत्र बनाउनु हुँदैन राजनीतिलाई इमान्दारीको क्षेत्र बनाउनुपर्छ र जनताले म यो सालमा यो गर्छु जिडिपी यति बनाउँछु पर क्यापिटल इन्कम यति वृद्धि गर्छु यति धेरै मान्छेलाई रोजगार दिन्छु यसरी गरिबी घटाउँछु भन्ने एउटा कमिटमेन्ट चाहियो यो कमिटमेन्ट यो कमिटमेन्ट त जति जति बेला त्यो सरकार समीकरणहरू परिवर्तन हुन्छन् हामी यसो गर्छौँ भनेर त्यो न्यूनतम साझा कार्यक्रमहरू पनि सार्वजनिक गरा गरी गर्नुहुन्छ तर देखिएन नि त काम भएको त त्यसो हुँदा चाहिँ राजनीतिक दलहरूको त्यो यो यो प्रवृत्तिले नि अहिले सरस्वती हेर्नुभयो भने व्यवस्थापन नै असफल भयो भन्ने खालको एक खालको जुन मत छ नि त्यो पनि बढ्दै बढ्दै गएको छ थप खराब बनाउँदैन यसमा हामी हाम्रो व्यवस्थापन पक्ष धेरै कमजोर छ धेरै कमजोर अलिअलि होइन सायद अब यो विश यसको लागि इमान्दारी र व्यवस्थापकीय कुशलता हुनुपर्ने हो नेताहरूमा अब त्यो कसैमा देखेन खालि के छ भने म तपाईँलाई बडो दुःख लाग्छ सहमति गर्ने नेताहरूको सहमति हेर्नुहोस् अरू नीति कार्यक्रम छ बुन्दा सात बुन्दा तिन बुन्दा त यो छोडिदिनुहोस् तर मुख्य सहमति के हुन्छ तिमी यति यो महिनादेखि यो महिनासम्म यति महिना तिमी पिएम हुने त्यसपछि पालो एउटाको आउने अनि यही नहो यो बाहेक कहीँ छलफल गरेको सुन्नु भएको छ त्यस कारण नेताहरू अब एउटा उपाय छ नेताहरू अब मेरो हार्दिक पूर्वक अनुरोध छ उहाँहरू ट्रान्सफर गर्नुपर्छ लिडरसिप ट्रान्सफर गर्नेमा हिम्मत गर्नुपर्छ राजनीतिमा त्यो लिडरसिप त्यति सहजै कहाँ ट्रान्सफर हुन्छ र भने त्यो लिन सक्नु पऱ्यो नि त्यो दोस्रो अथवा तेस्रो पुस्ता तपाईँहरू जस्ता नेताहरूले त्यो प्रयास चाहिँ नथाल्ने एउटा कुनै नेता अथवा चाहिँ नेतृत्वको चाहिँ अगाडि झन्डा बोकेर उसकै गुट वा उपगुटमा छिर्दिने अनि त्यस त्यति सजिलै हस्तान्तरण हुन्छ भने यो हाम्रो नेपाली राजनीतिको सबैभन्दा कमजोर पक्ष यही छ अब हिम्मत अब काङ्ग्रेससित गइरहेको छ बोलेको बोल्या छ होइन तर अरू दलभित्र त्यस्तो देखिँदैन त्यसरी सबैले त्यो खालको हिम्मत गर्न सक्यो भने यङ जेनेरेसनका र ब्रिलियन्ट क्यापेबल पर्सनहरू आयो भने मुलुक अगाडि जान्छ नभए तिनै पाँच छजना बस्ने कहिले कसको पालो कहिले कसको पालो कहिले कसैको अलि धेरै पालो त्यसरी अगाडि जाला अथवा चाहिँ अर्को पुस्ताले त्यसरी लिन्छ भन्ने मलाई लाग्छ मान्छेहरू अब त्यो ठाउँमा त्यो मनोविज्ञानको साथ अगाडि बढ्या छन् र बिस्तारै सबै राजनीतिक दलमा कि नयाँ पछि नयाँ दलहरूले चाहिँ व्यवस्थापन गर्दै जान्छन् तपाईँहरूलाई नयाँ दल त आउँदैन किनकि नयाँ दलको पनि सबैभन्दा पुराना दलका नेताभन्दा पनि खराब मनोवृत्ति मनोविज्ञान त्यो खालको क्यारेक्टर देखियो नि त यदि रवि लामिछाने या गृहमन्त्री या घन्टी पार्टीका सबै नेताहरू सफा भएको भए गृहमन्त्री हुँदै गरेर कुनै केस अथवा इस्युसँग नाम नजोडिएको भए अपकमिङ इलेक्सनमा 84 सबैभन्दा लार्जेस्ट पार्टी घन्टी पार्टी नै हुन्थ्यो र त्यो पनि त सम्भावना देखेन त्यस कारण नयाँले नयाँ राजनीतिमा चाहिँ नयाँ पुस्ता नै अगाडि आउँछ मूलधारकै राजनीति अगाडि बढ्छ मूलधारकै राजनीति रहने नै भयो त यङ जेनेरेसन चाहिँ आउनुपर्छ अब म त के लाग्दैछ भने अहिले पनि 36 मान्छेले मौकै पार्छन् 36 अगाडिकै सबै छन्
36 नभए पनि 46 साले छ 46 62 63 ले 63 प्रति मान्छेहरुको आकर्षण भइसक्यो छ अहिले 36 सालले पनि मौका पाइरा छन् त्यसैले अब एक दुईटा कुरा यो यति साल देखि लागेको छ त्यसैले नेता बनाउने यसको यति उमेर छ त्यसैले यही हुनुपर्छ भन्ने जुन मनोविज्ञान छ यो हामीले त्याग्नु पर्छ कसले पार्टीलाई लिड गर्न सक्छ कसलाई लिडर बनाएपछि मुख्य मान्छे बनाएपछि पार्टी प्रति आकर्षण हुन्छ नयाँपन आउँछ त्यसको आधारमा नेतृत्व चयन गर्नुपर्छ हस् यहाँसम्म आएर समय दिनुभयो समय र सम्वादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद हस् नमस्ते वा हुन्थ्यो नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरी हामीसँग कुराकानी गर्नुहुँदै आजको लागि सगरमाथा विशेषको समय सकिएको छ म केशव शर्मा बिदा हुन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार